यदि तपाईँ एक सफल व्यक्ति बन्न चाहनुहुन्छ भने, आफ्नो सफल व्यक्तित्वको निर्माण गर्न चाहनुहुन्छ भने, आफ्नो क्यारियरलाई अगाडि बढाउन चाहनुहुन्छ भने हजुरमा अरूभन्दा फरक तरिकाको धेरै नोलेज हुन आवश्यक हुन्छ। एउटा अफिसमा राम्रो काम गर्दैमा सफल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। यदि एउटा अफिसमा सफल हुन चाहनुहुन्छ भने हजुरमा नोलेज बढाउन आवश्यक हुन्छ। यदि हजुरमा धेरै कुराहरूको नोलेज छ भने धेरै साथी सहकर्मी माझमा तपाईँ सक्षम हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्छ। तपाईँ जुनसुकै उमेरको हुनुहुन्छ, वयस्क हुनुहुन्छ वा वृद्ध हुनुहुन्छ भन्ने कुराले फरक पार्दैन। जुनसुकै उमेरमा भए तापनि नोलेजको आवश्यकता पर्दछ। नोलेजले मात्र हजुर कुनै पनि क्यारियरमा अगाडि बढ्न सक्नुहुनेछ। संसारको जति पनि सफल व्यक्तिको विषयमा जान्नुहुन्छ, उनीहरू संसारमा प्रख्यात भएको सफल भएको चाहिँ नोलेजले गर्दा नै हो। यदि यो भिडियो हेर्नुभएमा आफ्नो नोलेजलाई कसरी बढाउनुहुन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ। नोलेज चाहिँ संसारको विभिन्न क्षेत्रसँग जोडिएको हुन्छ, जस्तै स्वास्थ्यसँग, खेलसँग, विज्ञानसँग, राजनीतिसँग, बिजनेससँग आदि। आकाश जति विशाल छ त्यति नै नोलेजको पनि सीमा हुँदैन। तर जीवन रहेसम्म हामीले नोलेजलाई बढाउनु पर्दछ। आफ्नो आफ्नो इच्छा अनुसार कुनै पनि क्षेत्रमा आफ्नो नोलेज बढाउनु पर्दछ। यदि हजुरसँग नोलेज भएमा आफ्नो व्यक्तित्वको पनि विकास गर्न सक्नुहुन्छ भने नोलेज भएमा हजुर पनि समाजमा, राष्ट्रमा सफल हुनुहुनेछ। कुनै पनि क्षेत्रमा यदि हजुर नोलेज बढाउन चाहनुहुन्छ भने केही तरिकाहरू अपनाउनु भएमा हजुरको निम्ति फाइदाजनक हुनेछ। यदि तपाईँ आफ्नो नोलेज बढाउन चाहनुहुन्छ भने हजुरको किताब पढ्ने बानी छैन भने आजदेखि नै किताब पढ्ने बानी बसाल्नुहोस्। किताब पढ्ने बानीले कुनै पनि क्षेत्रमा हजुरलाई सक्षम बनाउँदछ। पुस्तक चाहिँ हजुर जुन क्षेत्रमा नोलेज बढाउन चाहनुहुन्छ, जुन क्षेत्रमा रुचि छ त्यही अनुसार पुस्तक छानेर पढ्ने बानी गर्नुहोस्। अन्तर्राष्ट्रिय क्षेत्रमा हजुरको रुचि छ भने अन्तर्राष्ट्रिय जगतको समाचार पत्रिकामा पढ्ने बानी गर्नुहोस्। बिजनेसमा रुचि छ भने बिजनेस सम्बन्धी पुस्तकहरू पढ्ने बानी गर्नुहोस्। त्यसैले नोलेज बढाउन आजदेखि नै पुस्तक पढ्ने बानी गर्नुहोस्। अर्को छ सुन्ने बानी। हामीले जीवनमा धेरै व्यक्तिहरूसँग भेट हुन्छ। उनीहरूको विचारहरू सुनेर पनि आफ्नो नोलेजलाई बढाउन सक्नुहुनेछ। हामीले कलेज, विश्वविद्यालयको समयमा सुनेर नोलेज बढाएका थियौँ। यात्राको समयमा पनि अडियो बुकको माध्यमद्वारा पनि एक्स्ट्रा नोलेज बढाउन सक्नेछौँ। फुर्सदको समयमा अडियो बुक सुन्ने बानी गर्नुहोस्। अहिले हामी जिरहेको हाम्रो युग टेक्नोलोजीको युग हो। अहिले टेक्नोलोजीको निकै विकास भइसकेको छ। जुनसुकै समयमा जुन कुराको नोलेज बढाउन पनि हजुरले टेक्नोलोजीको माध्यमद्वारा नोलेज बढाउन सक्नुहुनेछ। टिभीको माध्यमद्वारा होस् वा इन्टरनेटको माध्यमद्वारा हजुरले हेल्थको विषयमा होस् वा खेलकुदको विषयमा जुनसुकै विषयमा पनि अध्ययन गर्न सक्नुहुनेछ। यी कुराहरूप्रति हजुरले इन्ट्रेस्ट गर्नुभएमा सजिलैसँग आफ्नो नोलेज बढाउन सक्नुहुनेछ। हामीले नोलेज बढाउन गर्नुपर्ने कार्यहरू त थाहा पायौँ भने कुन तरिका अपनाएमा हामीहरूले अध्ययन गरेका कुराहरू ब्रेनमा सजिलै स्टोर गर्न सक्नुहुन्छ। हामीले सधैँ ब्रेनमा कति कुन कुरा स्टोर गर्ने भन्ने कुराको योजना बनाउँदै त्यसलाई पुरा गर्नको निम्ति लक्ष्य लिएमा हाम्रो ब्रेनमा अध्ययन गरेका कुराहरू सञ्चय हुनेछ। अर्को तरिका चाहिँ हामीले निरन्तर रूपमा शारीरिक र मानसिक रूपमा स्वस्थ हुन व्यायाम गर्नुपर्दछ। हामीले व्यायाम गरेमा हाम्रो ब्रेनमा सजिलैसँग अक्सिजन र ग्लुकोज पुग्दछ, जसको कारण ब्रेनको मेमोरी क्षमता बढ्छ र सजिलै हामीले अध्ययन गरेका कुराहरू हाम्रो मेमोरीमा सञ्चय हुन्छ। हामीले सधैँ स्वस्थ खानाप्रति ध्यान दिनुपर्छ। स्वस्थ खाना खाएमा हाम्रो शरीर र ब्रेन दुवै स्वस्थ हुन्छ। स्वस्थ शरीर भएमा हाम्रो तनाव कम हुन्छ, निन्द्रा पनि समयमा लाग्छ, जसले गर्दा हाम्रो ब्रेन सधैँ एक्टिभ हुन्छ। त्यसैले नोलेज बढाउन पढ्ने बानी, सुन्ने बानी र उचित तरिकाले टेक्नोलोजीको प्रयोग गर्ने बानी नियमित गर्नुहोस् र हाम्रो ब्रेनलाई सधैँ एक्टिभ गर्न योजना गर्ने, व्यायाम गर्ने र स्वस्थ खानाको सधैँ ख्याल राख्नुहोस्। यो च्यानललाई पुरा हेरिदिनु भएकोमा, लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।